नमस्ते एफएम सुनेर बसिरहनु भएका भाइ बहिनी तथा अभिभावकज्यूहरू, म तपाईहरुकै गणित शिक्षक बद्री अधिकारी। आज म तपाईहरुलाई कक्षा 6 को गणित विषय अन्तर्गत समूह भन्ने पाठको छलफल गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले गणित विषयको समूह भन्ने पाठको समूहको गणनात्मक र सीमित र असीमित समूहहरू छुट्याउने छलफल गर्दैछौं। यो भन्दा अगाडि हामीले समूहको परिचय अनि समूहमा जन्माउने तरिकाहरू, तीनवटा विधिहरू पढिसकेका छौं। आज हामी समूहको गणनात्मक र सीमित र असीमित समूहको बारेमा छलफल गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला हामी समूहको गणनात्मक, जसलाई हामी कार्डिनलिटी नम्बर अफ सेट अथवा कार्डिनल नम्बर अफ सेट पनि भन्छौं, के हो त समूहको गणनात्मक, त्यसमा हामी छलफल गर्न गइरहेको छौं। विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँ 4 वटा समूहहरू बनाएको छु। म प्रत्येक समूहलाई भन्छु, तपाईहरुले पनि सुन्दै जानु होला। मैले यसमा 4 वटा समूहलाई लेखेको छु। भी, प्रश्न नम्बर ए मा भी, त्यो समूहको नाम भी। भी समूह चाहिँ भवेल साउन्ड, अंग्रेजी वर्णमालाको स्वर समूह भवेल साउन्ड। त्यसभित्र पर्ने कुन एलिमेन्टहरू, कुन वस्तुहरू समूहभित्र पर्छन्, सदस्यहरू के हुन् त, त्यसको बारेमा हामी छलफल गर्छौं पहिला सुरु है। त्यसभित्र तपाईहरुले पनि भन्न सक्नुहुन्छ कुन सदस्यहरू पर्छन् त भवेल साउन्ड भित्र। पक्कै पनि यसभित्र ए पर्छ, ई पर्छ, आई पर्छ, ओ पर्छ, यू पर्छ। ए, ई, आई, ओ, यू। अब मलाई भन्नुस् त विद्यार्थी भाइ बहिनीहरू, यसमा कतिवटा सदस्यहरू, कतिवटा एलिमेन्टहरू रहेका छन् त? समूह भी भन्ने भवेल साउन्डमा भित्र कतिवटा एलिमेन्ट छ? 5 वटा। गर्न सक्नुहुन्छ है। ए 1, ई 2, आई 3, ओ 4 र यू 5। कतिवटा एलिमेन्ट रहेछ? 5 वटा। अब हामीले यो भी भन्ने समूहलाई समूहको गणनात्मक गर्दा कतिवटा रहेछन् त सदस्यहरू? 5 वटा। र समूहको गणनात्मकलाई हामीले जनाउने तरिका छ, लेख्ने कार्डिनल नम्बर अफ सेट लेख्ने तरिका छ, जसलाई हामी स्मल एन, पहिला सुरु के लेख्छौं त? स्मल एन लेख्छौं र सानो कोष्ठ भित्र त्यो समूह कुन चाहिँ समूह हो त्यो समूहलाई लेख्छौं। यो अंग्रेजी वर्णमालाको स्वरको समूहलाई मैले के नाम दिएको छु त? संकेत गरेको छु बी ले। भनेपछि एन सानो ब्राकेट बी ब्राकेट बन्द। यसलाई हामी कार्डिनल नम्बर अफ सेट बी पनि भनेर भन्छौं है। अब यसलाई लेख्ने तरिका, कतिवटा छन् त सदस्यहरू? 5 वटा। भनेपछि अब हामीले नम्बर अफ कार्डिनल नम्बर अफ बी इज इक्वल टु 5। जतिवटा सदस्यहरू छन् त्यसैलाई हामी के भन्छौं त? कार्डिनल नम्बर अफ सेट, समूहको गणना। सदस्यहरू कति संख्यामा छन्, कतिवटा संख्यामा छन्, त्यसलाई हामी कार्डिनल नम्बर अफ सेट भनेर भन्छौं। विद्यार्थी भाइ बहिनीहरू, अर्को मैले क्वेशन बी भनेर लेखेको छु, सुन्नु होला। त्यो बी भन्ने क्वेशनमा समूह ई ले जना छु। समूह ई ले 10 सम्मका जोड संख्या, पक्कै पनि 10 सम्मका जोड संख्याहरू 2, 4, 6, 8, 10 सम्मको जोड संख्या, इभन नम्बर। भनेपछि अब यो समूह ई मा कुन सदस्यहरू छन्? 2, 4, 6, 8, 10। अब यसलाई पनि हामीले विद्यार्थी भाइ बहिनीहरू काउन्ट गन्ने कतिवटा छन्? 5 वटा, 5 वटा छन् हो। त्यसैले कार्डिनल नम्बर अफ सेट ई, मैले जहाँ सेट ई भनेर लेखेको छु, सेट ई कार्डिनल नम्बर अफ सेट ई कति छ त?
5, यसलाई पनि 5 हामीले पनि के लेख्न सक्छौं नम्बर अफ कार्डिनल नम्बर अफ सेट E। स्मल n लेख्ने अनि सेटलाई जुन सेट छ त्यसैलाई स्मल ब्र्याकेट भित्र सानो कोष्ठ भित्र राख्ने र इजिकल टु कति भयो त 5 वटा 5। त्यसैगरी भाइ बहिनीहरु मैले C भन्ने एउटा सेट लिए समूह क्वेशन छ जहाँ C क्वेशनमा A भन्ने समूह जनाएको छु र A मा चाहिँ मैले 1 2 3 4 डट डट 100 100 सम्मका प्राकृतिक संख्या नेचुरल नम्बर 100 सम्मका नेचुरल नम्बर लेखेको छु जहाँ डट डटले काउन्टिङ भइरहेछ र लास्टमा कति छ त 100 भनेपछि अब यसलाई पनि हामीले के निकाल्ने त कार्डिनल नम्बर अफ सेट कार्डिनल नम्बर अफ सेट n कुन चाहिँ समूह हो समूह A कतिवटा छ समूह A मा अब काउन्ट गर्नुस् त 1 देखि 1 देखि 100 सम्म कतिवटा हुन्छन् नम्बरहरु पक्कै पनि 100 वटै हुन्छ यसको कार्डिनल नम्बर अफ सेट कति भयो त 100 यानी A इज इक्वल टु 100 र लास्टमा एउटा B भन्ने क्वेशन छ विद्यार्थी भाइ बहिनीहरु जहाँ D भन्ने क्वेशन छ जहाँ B सेटले जनाएको छु सेटको नोटेसन B छ B भन्ने सेट चाहिँ अंग्रेजी अल्फाबेट A B C D डट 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 X Y Z। अब तपाईहरुलाई थाहा भएकै कुरा हो ABCD कतिवटा हुन्छन् रे ABC A देखि Z सम्म 26 वटा 26 वटा हुन्छ भनेपछि यसको कार्डिनल नम्बर अफ B कति हुने भयो त विद्यार्थी भाइ बहिनीहरु 26। अब त्यसो भए के रहेछ त कार्डिनल नम्बर अफ सेट हामीले समूहको गणनात्मकता भनेर पढिरहेका छौं के रहेछ त समूहको गणनात्मकता भनेको यदि समूहमा भएका सदस्यहरूको संख्यालाई समूहको गणनात्मक भनिन्छ। समूहमा कतिवटा सदस्य छन् जतिवटा सदस्य काउन्टिङ गर्दा गन्दाखेरि जतिवटा सदस्य हुन्छन् ती सबै सदस्यहरूको संख्या जम्मा संख्या चाहिँ के हो त समूहको गणनात्मकता कार्डिनलिटी अफ अ सेट जसलाई हामी कार्डिनल नम्बर अफ सेट पनि भन्छौं है। के रहेछ एकचोटी भन्नु त सबैले समूहमा भएका सदस्यहरूको संख्यालाई समूहको गणनात्मक भनिन्छ। जतिवटा संख्या छन् त्यसैलाई हामी के भन्छौं त विद्यार्थी भाइ बहिनीहरु समूहको गणनात्मकता भन्छौं। अब विद्यार्थी भाइ बहिनीहरु म अब तपाईहरुसँग सीमित र असीमित समूह कुन समूहलाई सीमित भनिन्छ र कस्ता समूहलाई चाहिँ असीमित भनिन्छ त्यसको बारेमा छलफल गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरु अब हामी समूहको सीमित समूह कस्तो समूहलाई सीमित समूह र कस्तो समूहलाई असीमित समूह फाइनाइट र इन्फाइनाइट सीमित फाइनाइट कुन समूहलाई फाइनाइट भन्छौं र कस्तो समूहलाई इन्फाइनाइट भन्छौं त्यसको छुट्याउने बारेमा चाहिँ हामी छलफल गर्दै छौं है। विद्यार्थी भाइ बहिनीहरु म केही समूहहरु भन्छु यहाँ लेखेको छु त्यो भन्छु र त्यसैमा छलफल गरौँ है। मैले यहाँ 1 नम्बर क्वेशनमा एउटा समूह B है भने जस्तै स्वरवर्ण अंग्रेजी स्वरवर्णको समूह B A E I O U लेखेछु। अब भन्नुस् त विद्यार्थी भाइ बहिनीहरु यसमा अघि हामीले भर्खरै पढेका थियौं समूहको गणनात्मकता कतिवटा संख्यामा छन् भनेर पढिसकेका छौं। यो B भन्ने समूह A E I O U मा कतिवटा सदस्य छन् यसको कार्डिनल नम्बर अफ सेट कतिवटा छन् त गर्न सक्नुहुन्छ तपाईले भन्न सक्नुहुन्छ गर्न सक्नुहुन्छ है। A E I O U कतिवटा छन् जम्मा 5 वटा 5 वटा छन् 5 वटा छन् भनेपछि यसको समूह 5 वटा छ भनेर भन्न सक्नुहुन्छ। त्यसैगरी मैले 2 नम्बरमा लेखेको छु एउटा n भन्ने सेट जहाँ 1 2 3 1 2 3 4 डट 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 छ यसको अर्थ पछाडी टुङ्गेको छैन। अब तपाईले गन्दै जानुस् 1 2 3 1 2 3 4 भन्दै जानुस् कहिले भ्याउनुहुन्छ गनेर भ्याउनुहुन्छ त सक्नुहुन्छ गनेर गन्दा गन्दा तपाईले लाख पुर्याउन सक्नुहुन्छ होला करोड
अरब खरब पुर्याउन सक्नुहुन्छ, तर यो कहिले पनि टुङ्गिँदैन। अब भन्नुहोस् त यसमा कतिवटा संख्याहरू छन्, सदस्य संख्या कति छन् भन्न सक्नुहुन्छ यकिन गरेर? सकिँदैन नि है। त्यसै गरी 3 नम्बर सेटमा छ, मैले नेपालको राजधानी भनेर समूह सी भनेर लेखेको छु। त्यो सीमा नेपालको राजधानी कहाँ हो थाहा छ नि हामी सबैलाई है, काठमाडौँ त हो नि नेपालको राजधानी है। अब काठमाडौँ कतिवटा सदस्यहरू छन् यसमा? काठमाडौँ भनेपछि एउटा भयो भन्न सक्नुहुन्छ? समूह सी को कार्डिनल नम्बर अफ सेट कति छ? एउटा छ। त्यसै गरी 4 नम्बर समूहमा, 4 नम्बर प्रश्नमा समूह ई बनाएको छु, जहाँ ई भित्र समूहभित्र जोड संख्या इभन नम्बर, जोड संख्याको समूह 2, 4, 6, 8, 10 भनिराख्दाखेरि हामी टुङ्ग्याउन सक्छौँ त जोड संख्याहरू। अघि हामीले नेचुरल नम्बर प्राकृतिक संख्याहरूलाई भने जस्तै अब यो समूह ई को इभन नम्बरलाई पनि टुङ्गाउन सक्दैनौँ। कतिवटा छन् त इभन नम्बर भन्न सक्नुहुन्छ त? म त सक्दिनँ, तपाईहरु सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्न जहाँसम्म लाग्छ। भनेपछि यो समूह ई को तपाईले एक्ज्याक्ट रूपमा कार्डिनल नम्बर अफ सेट कतिवटा सदस्य छ भनेर एकिन साथ भन्न सक्नुहुन्छ त? सकिँदैन नि है। त्यसै गरी अर्को छ 5 नम्बर क्वेशनमा मैले लेखेको छु, सुन्नुस् होला। p = 2, 3, 5, 7 के को समूह हुन सक्छ? एकचोटि छलफल गरौँ त। पक्कै पनि 2, 3, 5, 7 यी प्राइम नम्बर लेस देन 10 रुट संख्या 10 भन्दा सानाको समूह हुन्। अब यसभित्र कतिवटा सदस्यहरू छन्, एलिमेन्टहरू कतिवटा छन् त? वस्तुहरू गर्नुस् त। 2, 1, 3, 2, 5, 3, 7, 4 1, 2, 3, 4 कतिवटा रहेछ त सदस्यहरू? 4 वटा, 4 वटा छ। भनेपछि तपाईले एक्ज्याक्ट रूपमा कतिवटा सदस्य छ भनेर भन्न सक्नुहुन्छ? सक्नुहुन्छ नि है। भनेपछि यसको कार्डिनल नम्बर अफ p सेट p कति हुँदो रहेछ त? 4 हुन्छ, किनभने त्यहाँ 4 वटा एलिमेन्टहरू छ। त्यसै गरी प्रश्न नम्बर 6 मा समूह याफ छ। याफ भित्र पर्ने सदस्यहरू 1, 2, 4, 5, 10, 20 यो चाहिँ 20 को गुणनखण्ड, फ्याक्टर अफ 20। अब भन्नुस् त कतिवटा छ फ्याक्टर अफ 20 समूहमा? भर्खर गर्नुस्। 1 एउटा भयो, 2 दुईटा भयो, 4 तीनटा भयो, 5 चारवटा भयो, 10 पाँचवटा भयो र 20 6वटा भयो। भनेपछि यसको समूहको सदस्य कार्डिनल नम्बर अफ सेट कति हुने भयो त विद्यार्थी भाइ बहिनीहरू? 6 हुने भयो। हेर्नुस् त अघि यो 1 नम्बरको प्रश्नको कार्डिनल नम्बर अफ सेट भन्न सक्नु भयो कि भएन? अघि भर्खर भवेल साउन्ड 5 वटा हुन्छ, यसलाई हामी कार्डिनल नम्बर अफ सेट यान भी भनेर 5 लेख्न सक्छौं। सक्छौं नि है विद्यार्थी भाइ बहिनीहरू? त्यसै गरी 2 नम्बरमा नेचुरल नम्बरको समूह यान क्यापिटल यान नम्बर अफ सेट कति लेख्न सक्नुहुन्छ त? कतिवटा नेचुरल नम्बर ट्याक्कै यतिवटा हुन्छ भन्ने लेख्न सक्नुहुन्छ? सक्नु हुँदैन। त्यसै गरी राजधानी, नेपालको राजधानी नम्बर अफ सी क्यापिटल कतिवटा छ? काठमाडौँ एउटा छ। त्यसै गरी 4 नम्बरमा हामीले अघि जोड संख्याको समूह भनेर भनेका थियौं। नम्बर अफ ई, कार्डिनल नम्बर अफ ई कतिवटा हुन्छ त जोड संख्या? त्यो पनि हामीलाई थाहा छैन। त्यसै गरी नम्बर अफ प्राइम नम्बर लेस देन 10, कार्डिनल नम्बर अफ प्राइम नम्बर लेस देन 10 कतिवटा हुन्छ नि त? 4 र फ्याक्टर अफ 20 20 को गुणनखण्ड कतिवटा छन् भाइ बहिनीहरू? 6 वटा, 6 वटा। अब यसरी हेर्दा सरसर्ती हेर्दाखेरि हामीले जुन जुन समूहको गणनात्मक गणना गर्न सक्छौं, कार्डिनल नम्बर अफ सेट पत्ता लगाउन सक्छौं, ती समूहलाई हामी के भन्न सक्छौं? सीमित भन्न सक्छौं कि असीमित? बुझ्नुस् है पहिला। सीमित गन्न सकिने, भन्न सकिने, र असीमित भनेको गन्न नसकिने र भन्न नसकिने। हामीले जुन
5 हामीले इङ्ग्लिसमा पढेका छौँ नि काउन्टेबल र अनकाउन्टेबल भने जस्तै काउन्टेबल गन्न सकिनेलाई चाहिँ हामी सीमित भनेर भन्छौँ जहाँ गन्न सकिँदैन अनकाउन्टेबल नाउन भनेर पढाएको थियौँ त्यसलाई चाहिँ सम्झिँदाखेरि सजिलो असीमित फाइनाइट र इन्फाइनाइट है जुन जुन कार्डिनल नम्बर अफ सेट हामीले भन्न सक्छौँ गणना गर्न सक्छौँ सदस्य संख्या किटानुसार भन्न सक्छौँ त्यस्तो समूहलाई हामी सीमित समूह भन्छौँ जुन जुन समूहहरू हामीले भन्न सक्दैनौँ समूहको सदस्य संख्याहरू भन्न सक्दैनौँ है सदस्य संख्याहरू एकिनसाथ निश्चित गरेर भन्न सक्दैनौँ त्यस्ता समूहलाई हामी असीमित समूह भन्छौँ अब यसको परिभाषातिर जान्छु है ल हेर्नुस् त सुन्नुस् है सीमित समूह फाइनाइट सेट सीमित सदस्य संख्या भएको सीमित सदस्य संख्या फाइनाइट गन्न सकिने भन्न खोजेको यसले है अथवा सदस्य संख्या निश्चित भएको ट्याक्क हामीले गनेर लेख्न सक्छौँ भन्न सक्छौँ भने त्यस्तो समूहलाई सीमित फाइनाइट सेट भनेर भन्छौँ कस्तो रहेछ त गन्न सकिने गनेर भन्न सकिने निश्चित संख्या भएको सीमित संख्या भएको अब असीमित समूह इन्फाइनाइट सेट समूहको सदस्य संख्या निश्चित रूपमा भन्न नसकिने है भर्खर हामीले नेचुरल नम्बर प्राकृतिक संख्यालाई हामीले एकिन गरेर भन्न सकेनौँ नि अनि त्यसै गरी जोड संख्याहरू बिजोड संख्याहरू एकिन गरेर भन्न सक्दैनौँ त्यस्तो समूह अथवा अनन्त सदस्यहरू कहिले पनि नटुङ्गिने कति छन् त्यस्ता समूह भएको सदस्यहरू जसलाई हामी समूहलाई के भन्छौँ त असीमित समूह भनेर भन्छौँ सीमित भनेको गन्न सकिने सबभन्दा सजिलो बुझ्नलाई गन्न सकिने फाइनाइट काउन्टेबल भन्दा बुझ्न सकिन्छ है अझै असीमित भनेको गन्न नसकिने निश्चित अडगल गर्न नसकिने अथवा अनकाउन्टेबललाई भन्न सक्छौँ अब विद्यार्थी भाइ बहिनीहरू अब हामी अभ्यासमा छलफल गर्छौँ है सबैले अभ्यास पल्टाउनु होला विद्यार्थी भाइ बहिनीहरू अब हामी अभ्यास सुरु गर्छौँ है र सबैले अभ्यास पल्टाउनु होला 8.4 पेज नम्बर 61 अभ्यासमा प्रश्न नम्बर 1 मा हेर्नुस् है तपाईहरुले पनि सँगसँगै हेर्न सक्नुहुन्छ तल दिएका समूहहरूमध्ये कुन कुन सीमित समूह हुन् र सीमित समूहको सदस्य संख्या पनि लेख कुन कुन सदस्यहरू चाहिँ सीमित हुन् पहिला सुरु हामी सीमित र असीमित समूह छुटाउने र त्यसपछि यदि सीमित समूह छ भने त्यस्ता सीमित समूहको सदस्य संख्याहरू पनि लेख्नुहोस् भनेको छ है प्रश्न नम्बर 1 मा क्वेशन नम्बर हेर्नुहोस् आई क्वेशन नम्बरमा समूह ए दिएको छ जसमा 1 3 5 7 हेर्नुस् है 1 3 5 7 पहिला सुरु विद्यार्थी भाइ बहिनीहरू के यो सीमित समूह हुन् अथवा असीमित समूह हुन् छुटाउनु पर्यो हामीले भन्नुस् त समूह ए भन्ने जुन बुकमा छ अभ्यासमा छ ए भन्ने समूह सीमित हुन् कि असीमित हुन् पक्कै पनि यसमा तपाईले हेरेर भन्न सक्नुहुन्छ कतिवटा छन् सदस्य 4 वटा छन् भनेपछि यो समूह के हो त सीमित समूह हो भनेपछि पहिला सुरु कुन कुन सीमित हुन् छुटाउ भनेछ पहिला सुरु सीमित कि असीमित लेख्नुस् है यो के रहेछ त सीमित समूह सीमित समूह है अब यो सीमित समूह हो भने तपाईले यसको गणनात्मकता कार्डिनल नम्बर अफ सेट समूहको गणनात्मकता पत्ता लगाउन सक्नुहुन्छ नि है भर्खर भनेको जस्तै नोटेसन गर्ने यसलाई के रे नम्बर अफ सेट ए यहाँ ए पनि भन्न सक्छौं है नम्बर अफ सेट ए कति हो त कतिवटा संख्या छन् 4 वटा भनेपछि यहाँ ए कतिवटा भयो 4 4 त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू दोस्रो क्वेशन प्रश्न नम्बर 1 को आई मा हेर्नुस् त बी भन्ने क्वेशन छ बी भन्ने सेट छ जहाँ बी चाहिँ 1 3 5 7 डट डट 49 अब भन्नुस् त 1 देखि 49 सम्म कतिवटा हुन्छन् भन्न सक्नु पर्यो है नभए गर्नुस् है 1 3 5 7 9 11 13 15
18, 17, 19, 21, 23, 25, 29, 7, 29, 31, 33, 35 अनि त्यसपछि 35 पछि 37, 39, 41, 43, 45, 47 अनि लास्टमा 49 कतिवटा हुन्छ नि त विद्यार्थी भाइ बहिनीहरु 25 वटा 1 देखि 49 सम्म कतिवटा बिजोड संख्याहरु अड नम्बरहरु हुन्छ नि त 25 वटा। अब तपाईले यो सीमित समूह यसलाई लेख्न सक्नुहुन्छ। सीमित समूह हो र यसको कार्डिनल नम्बर अफ सेट बी कति हुन्छ त 25 वटा। तपाईले सिधै सम्झेर 25 लेख्न सक्नुहुन्छ नभए काउन्ट गरेर लेख्न सक्नुहुन्छ है। अब सी भन्ने प्रश्न हेर्नु, सी भन्ने सेट दिएको छ हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरु, जहाँ 2 4 6 8 डट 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 100 102 डट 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 छ। अब हेर्नुस् त त्यो डट डट डटले भनेको कन्टिन्युअस लगातार गइरहेको छ। अब यस्तो बेलामा चाहिँ तपाईले कि अगाडि र पछाडी सुरु र अन्त्य हेर्नुपर्ने हुन्छ है। सीमित र असीमित समूह छुटाउनको लागि सुरु र अन्त्य हेर्नुस् है। सुरुमा कति छ 2, त्यो 2 भन्दा अगाडि कुनै नम्बर छ त छैन नि। र पछाडी हेर्नुस् त सबभन्दा लास्टमा के छ त 102 छ। 102 पछि के छ त डट डट छ, कन्टिन्यू छ, अनन्त छ। है भर्खर हामीले असीमित समूहको परिभाषामा भन्यौं निश्चित हुँदैन, अनन्त हुन्छ, कहिले पनि टुङ्गिदैन। त्यो कहिले पनि नटुङ्गिने समूह छ भने हामी त्यस्ता समूहलाई इन्फाइनाइट सेट, असीमित समूह, कहिले पनि नसिद्धिने भन्छौं। अब भन्नुस् त यो सी भन्ने समूह कस्तो होला? असीमित समूह। किन? कि अगाडिमा हेर्नुस् कि फर्स्टमा हेर्नुस् कि लास्ट हेर्नुस्। फर्स्टमा खाली छ अथवा डट डट छ अथवा लास्टमा यदि डट डट कन्टिन्युज छ भने त्यस्तो समूह चाहिँ हामी असीमित भन्छौं है। भनेपछि लास्टमा के छ? केही पनि छैन, डट डट छ, कन्टिन्युज छ, अनन्त छ। भनेपछि यो समूह के हो त? असीमित समूह। अब लेखिदिन सक्नुहुन्छ तपाईले असीमित समूह। अब असीमित समूहको कार्डिनल नम्बर अफ सेट लेख्न मिल्छ त? सकिदैन नि, यकिन गर्न सक्दैनौं। अब त्यसैगरी 4 आईबी मा हेर्नुस् डी भन्ने समूह छ, त्यसमा दिएको छ 100, 102, 104, 106 डट डट डट। अघि भर्खर भने नि है तपाईहरुलाई, यदि कि सुरुमा कि लास्टमा टुङ्गेको छैन, खाली ठाउँमा आएको छ भने त्यस्तो सेटलाई हामी असीमित समूह इन्फाइनाइट भन्छौं। तर बीचमा आयो भने केही फरक पर्दैन है। के हुनु भएन? कि सुरु कि लास्टमा खाली हुनु भएन, डट डट आउनु भएन। र यस्तो समूह चाहिँ के हो त? असीमित समूह। अहिले भर्खर सी को भनिसकेछौं। भनेपछि समूह डी कस्तो समूह रहेछ त? असीमित समूह। अब विद्यार्थी भाइ बहिनीहरु, अब त्यसैगरी प्रश्न नम्बर 2 मा हेरौं है सबैले। प्रश्न नम्बर 2 मा प्रश्न छ, सूचीकरण विधिबाट समूह बनाऊ। यहाँ समूहहरु दिएका छन्। यो समूहलाई पहिला हामीले के गर्नु पर्यो त? सूचीकरण विधिबाट समूह जनाउनु पर्यो, बनाउनु पर्यो र त्यसमा सीमित वा असीमित समूह छुटाऊ। त्यसपछि सीमित अथवा असीमित कुन समूह हो छुटाउनुहोस् र सीमित भए सदस्य संख्या पनि लेख। अघि हामीलाई सूचीकरण विधिबाट समूह दिएको थियो 1 मा भने अब हामीलाई चाहिँ के दिएको छ? समूह आफै बनाएर सूचीकरण विधिमा समूह देखाएर के गर्नु छ त विद्यार्थी भाइ बहिनीहरु? यो सीमित समूह हो कि हैन? यदि सीमित समूह हो भने यसको गणनात्मकता लेख्नुहोस् भनेछ। प्रश्न नम्बर 2 को आई, जहाँ समूह O1 छ, O1 समूह 20 भन्दा साना बिजोड संख्याहरुको समूह। 20 भन्दा सानो
बिजोड संख्याहरूको समूह। अब विद्यार्थी भाइ बहिनीहरू, पहिला अब हामीले यसलाई कुन चाहिँ विधिमा देखाउनु पर्यो त? सूचीकरण विधिमा। अस्ति हामीले पढिसकेका छौँ समूहलाई जनाउने तीनवटा तरिका। त्यो तीनवटा तरिकाहरू मध्ये सूचीकरण विधिमा लेख्नुहोस् भनेछ है। पहिला सुरु अब हामीले के गर्ने? O1 सूचीकरण विधिमा लेख्दा मजौला कोष र प्रत्येक एलिमेन्टहरूलाई सेटमा भएको समूहमा भएको सदस्यहरूलाई लेख्ने है। अब 20 भन्दा सानो बिजोड संख्याहरूको समूह। अब विद्यार्थी भाइ बहिनीहरू, 20 भन्दा सानो बिजोड संख्या के हुन् त? म लेख्दै जान्छु, तपाईहरु पनि भन्दै लेख्दै गर्नुस् है। बिजोड संख्या 20 भन्दा सानो 1 बिजोड 3 5 7 9 11 13 15 17 19। 20 भन्दा सानो भनेपछि 19 सम्म भयो। 21 त ठुलो भयो, हो कि न? अब यस समूह चाहिँ सीमित समूह हुन् कि असीमित छुटाउनु पर्यो। पक्कै पनि हेर्नुस् त, गन्न सक्नुहुन्छ नि यसलाई, सकिन्छ नि है। यो कस्तो समूह हो त? सीमित समूह। भनेपछि यो कुन समूह हो? सीमित समूह। अब यसको सदस्य संख्या लेख्न सक्नुहुन्छ? पक्कै पनि है, भर्खर हामीले गरिसकेका छौं। नम्बर अफ O1 इज इक्वल टु कतिवटा छ काउन्ट गर्नुस् त? 1 2 3 4 5 6 7 8 9 10। कतिवटा रहेछ? 10 वटा। भनेपछि नम्बर अफ Q1 कति भयो? 10 भयो। अब विद्यार्थी भाइ बहिनीहरू, त्यसैगरी सेकेन्ड क्वेशन हेर्नुस् त। O2 है। O2 भन्ने समूह 20 देखि 40 सम्मका बिजोड संख्याहरूको समूह। 20 देखि 40 सम्मका बिजोड संख्याहरूको समूह। 20 देखि 40 सम्मका। अब 20 देखि 40 सम्मका बिजोड समूहहरूको संख्याको समूहलाई हामीले के गर्नु पर्यो? पहिला सूचीकरण विधिमा देखाउनु पर्यो है। O2 कति भयो? 20 देखि माथि 21 23 25 27 29 31 33 35 37 र 39। 20 देखि 40 सम्मका, 20 देखि 40 सम्मको बिजोड संख्या। अब यो सीमित हो कि असीमित छुटाउन सक्नुहुन्छ है। यो पनि के हो त? सीमित समूह। सीमित समूह हो। अब यसको कार्डिनल नम्बर अफ सेट O2 कतिवटा छन्? आएको चाहिँ गर्नुस् है। 10 10। यसको के हुन्छ? 10 हुन्छ। ल त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले पनि अब बाँकी रहेका अभ्यासहरू मैले जस्तै यसै गरी गर्नु होला र केही अप्ठ्यारो पर्यो भने आफ्नो अभिभावकहरुसँग सल्लाह लिएर सोधेर बाँकी रहेको अभ्यासहरू गर्नु होला। हस्त, धन्यवाद।